नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा सामान्य किसानले के चाहन्छ? उसका उत्पादनले बजारमा सही मूल्य पाओस् अनि आफ्नो उत्पादनबाटै उसको घर खर्चको जोहो होस्। तर नेपालका किसानको हकमा भने सबैमा यो लागू हुँदैन, किनभने नेपालका अधिकांश किसानका उत्पादनले कि त बजार पाउँदैनन्, पाइहाले त्यसको सही मूल्य पाउँदैनन्। अझ नेपाली बजारमा भारतीय तरकारीको वर्चस्व हुँदा नेपाली किसानका तरकारीले बजार समेत पाएका छैनन्। बरु नेपाली बजारमा भारतीय तरकारीकै वर्चस्व छ, जसका कारण नेपाली किसानले लागत मूल्य पनि नपाएको भन्दै बेला बेलामा तरकारी फ्याँक्न बाध्य हुनु परेको छ। तर सरकार रमिते बनेको छ अनि यही बेला बजारमा तरकारीको मूल्य समेत महँगिएको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपाली बजारमा भारतीय तरकारीको वर्चस्व। नेपाली किसानका तरकारीले बजार पाएन। नेपाली किसान मर्कामा पर्दा सरकार रमिते। अहिले बजारमा सबै खाले तरकारीको मूल्य छोइसक्नु छैन। बजार महँगिँदा अहिले हरेक तरकारीको मूल्य पनि महँगिएको हो। अहिले बजारमा टमाटर, काउली, प्याजदेखि हरेक तरकारी महँगो छ। यसरी उपभोक्ताले महँगो मूल्य तिरेर तरकारी किनेर खाइरहँदा तरकारी उत्पादन गर्ने किसानले भने यसको सही मूल्य पाउन सकेका छैनन्। बजारको मूल्य नै नपाउँदा कतिपय किसानको बारीमा उनीहरूको मेहनत र लगानी खेर गइरहेको छ। कृषि प्रधान देश भनिए पनि नेपालमा स्वदेशी तरकारीले बजार नपाउँदा विदेशी उत्पादनको आयात बढेको छ। दूर दराजमा उत्पादित तरकारीलाई बजारीकरणका लागि सरकारले सहज वातावरण सिर्जना नगर्दा किसान निरुत्साहित हुँदै गएका छन्। किसानलाई प्रोत्साहन, मल बिउमा अनुदान लगायतका कार्यक्रम सरकारले ल्याए पनि प्रभावकारी कार्यान्वयन नहुँदा हरेक वर्ष अरबौँ रुपियाँको तरकारी तथा फलफुल भारत लगायतका विदेशबाट आइरहेको छ। इन्डियाबाट बढी आइरहेछ, यो नेपाली तरकारीले भाउ नपाउने इन्डियाबाट बढी आएर हो। र एउटा कुरो चाहिँ सरकारको कमी चाहिँ के छ भन्नु होला भने, इन्डियाबाट आएको जस्तै अब हाम्रो नेपाली तरकारी यहाँ आयो भने हाम्रो यहाँ यो तपाईँको विषाद चेक गर्छ, उयो बिल्डिङमा गर्छ। अब इन्डियाबाट आएको तरकारी त खास गरी कुरो गरौँ भने तपाईँको चेक भएको जस्तै लाग्दैन मलाई, जस्तो पनि आइरहेछ। अब त्यो यहाँबाट आएर नि उनीहरू इन्डियाबाट आएको तरकारी चेक भएको चाहिँ हामीले चाहिँ थाहै छैन। अब सरकारले त्यो अब इन्डिया सरकार रिसाउँछ भनेर गरेन कि के गर्यो, यो सरकारको कमजोरी हो यो चाहिँ। अब यहाँ हामीले व्यापारीले गरेन अथवा यहाँ ऊ गर्ने भन्ने, अब कर्मचारीहरूले पनि जस्तो निर्देशन दियो सरकारले त्यस्तै गर्ने हो। इन्डियाबाट तरकारी नआउनु हो भने तपाईँको यहाँको किसानले भाउ पनि पाउँछ। प्रायः इन्डियन सामानबेदी इन्डियनहरू नै हुन्छ क्या, अथवा तराईका हुन्छन्, बिहारीहरू उनीहरू नै हुन्छन् होइन। हाम्रो चाहिँ लोकल सामान आउँछ, लोकल सामान प्रायः चाहिँ बेच्छौँ। हाम्रो ठाउँबाट तिन चार पल्ट किनबेच भएर मात्रै जो खाने मान्छे तपाईँहरूबाट पुग्छ उनीहरूलाई भने त्यसमा महँगो भए हुनसक्छ होइन। अब इन्डियन साउन सस्तो र महँगो भन्ने विषयमा त अब नेपाल कृषि प्रधान देश हो। नेपाललाई यदि चाहिँ अब भनौँ न तसनास हुनबाट चाहिँ छेक्नु छ, अथवा नेपाली किसानलाई, नेपाली कृषकलाई, नेपाली चाहिँ आम जनतालाई चाहिँ उँभो उठाउँछ भने तरकारीमा चाहिँ इन्डियन सामान रोक्नुपर्छ। सरकारले केही पनि गरेन। इन्डिया सरकार मैले भनेछु, म त गएको छैन, त्यहाँ चाहिँ सबै कुरा सहुलियत दरमा दिन्छ अरे। र उनीहरूको के भने, नेपाल आउनुभन्दा अगाडि नै उनीहरूको चाहिँ कुन बजार इन्डियन मार्केटलाई नै उनीहरूको सँग उठिसकेको हुन्छ। मैले सुनेसम्म इन्डियन आइसी 100 रुपियाँसम्ममा उनीहरूलाई नेपाल क्रेडिटको पठाउँदाखेरिमा उनीहरूलाई घाटा पर्दैन अरे, किन उनीहरूको सँग त पहिले उठिसक्यो नि, लगानी कम छ नि त। भने अब नेपाली किसानहरूलाई त हरेक कुरा लगानी बढी छ, अनि यसै उनीहरूसँग चाहिँ कम्पिटिसन घट्नै सक्दैन। निकै परिश्रम गरेर उत्पादन गरेका स्वदेशी किसानका तरकारीले नेपाली बजार नै पाउन निकै कठिन छ। महिनौँ मेहनत लगाएर उत्पादन गरेको तरकारीले बजार भाउ नपाउने र बिक्री वितरणका लागि सहज वातावरण नहुँदा किसानहरू निरुत्साहित हुँदै गएका छन्। केही समय अघि चितवन र सर्लाहीमा उचित बजार नपाएको भन्दै बजारमा तरकारी फालेर किसान आन्दोलित भएको तथ्यले पनि यसको पुष्टि हुन्छ। तर सरकारले यसमा चासोसम्म दिएको छैन। नेपाली समाजलाई चाहिँ कृषिमा प्रोत्साहन गर्नुपर्छ। पहिलो आवश्यकता, किसान उत्पादन गर्यो भने नेपालमा हिरा फल्छ,
तर हामी अलिकति हाम्रो किसान गर्ने शैली सरकारले गर्ने क्रियाकलापहरूमा मेल खाएको अवस्था छैन. संयन्त्र राज्य संयन्त्रले त मेल नखाएको अवस्थाले गर्दा उत्पादनमा हामी सहज हुन नसकेको अवस्था यथार्थ हो. समयमा बिउ नपाउनु, समयमा मोल नपाउनु, त्यही अनुसारले किसानले चाहिँ परिमार्जित तरिकाले उत्पादन गर्न नसक्नु, यो देश आर्थिक समृद्धिमा जान नसक्नु पहिलो कारण नै यही हो. राज्यले पनि प्रोत्साहन गरियो भने उत्पादन गर्नुपर्छ, उत्पादन गरेपछि नै हामी सम्भव हुन्छौँ भन्ने हिसाबले देश अघि बढ्यो भने लगभग लगभग 10 वर्षमा मोटामोटी रूपान्तरण हुनसक्छ. तर इच्छा शक्ति दृढता हुनु पऱ्यो. सरकारले यसमा कन्सिसन नगरिकन इच्छा उत्पादन क्षेत्रमा लगानी गर्न र किसानलाई प्रोत्साहन गर्नलाई इन्भाइरोमेन्ट तयार गरिदिनु पऱ्यो. यो सरकारले चलाएको देश होइन, साउले चलाएको देश जस्तो लाग्छ. सामानहरू अनुगमन हुन्छ, यस्तो सामान्य पसलमा आएर ठुला गोदामहरूमा चेक हुँदैन. चेक गर्न गयो भने सरकार ढल्छ, भएको सामान लुकाइदिन्छन्, भाउ बढ्छ, निकालिदिन्छन्. नेपालमा माघको 60% तरकारी उत्पादन हुन्छ. यस्तोमा 40% मात्र तेस्रो मुलुकबाट तरकारी ल्याए नेपाललाई पुग्छ. तर नेपालमै उत्पादन भएका 60% तरकारी पनि बजारसम्म पुग्न पाउँदैनन्. बरु उल्टै 80% बढी तरकारी भारत लगायतका बाहिरी देशबाट आयात भइरहेको छ. यसरी दिन प्रतिदिन विदेशी तरकारी आयात बढिरहेका बेला नेपाली उत्पादनले भने बजार पाउन सकेको छैन. यति मात्र होइन, उत्पादित क्षेत्रमा सस्तोमा बिक्री गर्नुपर्ने बाध्यता भए पनि विदेशी तरकारी खरिदमा भने उपभोक्ता ठगिने गरेका छन्। त्यसमाथि व्यापारीले मनपरी मूल्य राख्दा तरकारी उपभोक्ताको भान्सा पनि महँगिएको छ. पहिलो कुरो त बिचौलिया नियन्त्रण गर्नुपर्छ. यहाँको बिचौलियाको माध्यमले यो महँगी भइरहेको छ. कृषकले चाहिँ नि उत्पादन गर्छन्, कृषकले डाइरेक्ट बेच्ने उनीहरूसँग ऊ पनि छैन, र उनीहरूले यहाँ ल्याएर बेच्न नसक्ने भएपछि बिचौलियाको हातमा जान्छ. बिचौलियाको हातमा गएपछि उनीहरूले चाहिँ नि कृषकले भन्दा बिचौलिया चाहिँ 4 बार 5 बार चाहिँ फाइदा खाने भएकोले, र अनिखेर जुन हामी किन्ने बजारका छौँ नि उपभोक्ताहरू, त्यसमा चाहिँ हामी मार परिरहेको हुन्छ. बिचौलिया हो यसको मुख्य. नेपालमा खेतीहरू एकदम कम भयो के, खेतीहरू कम भयो होइन, काम नगर्ने धेरै भयो, अनि धेरै सुख काट्ने मात्रै भयो. हाम्रो नेपालमा एउटा कर लिन्छ, हरेक ठाउँमा दिन्छ, तर हामीले दिने कुरा हाम्रो दिने सुविधा भनेपछि छैन. हेर्नुहोस् है, त्यो भइरहेछ. त्यसो भएको कारणले यो राजनीतिदेखि लिएर सबै कुरामा, यो कृषिमा अब भनौँ न, जुन कुरा कृषिमा हुनुपर्ने कुरा के छ, भने बेला मल पाउँदैन, भने बेला पानी पर्दैन, अनि जब तक अब अनि अब उत्पादन कम हुन्छ, उत्पादन कम भएपछि के हुन्छ, अनि यही महँगीहरू बढ्छ, भएको चाहिँ यही नै हो. आर्थिक वर्ष 2078-79 3,65,00,000, आर्थिक वर्ष 2077-78 3,85,00,000 र चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 2,52,00,000 बढीको तरकारी आयात भएको भन्सार विभागको तथ्याङ्क छ. यसरी नेपाली किसानलाई बजारीकरणको व्यवस्था नगरी विदेशी तरकारीलाई ठाउँ दिँदा स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न नसक्ने स्थिति आइसकेको छ. अनि बजार जानको लागि जुन बिचौलियाहरूको भर पर्नुपर्छ, त्यो बिचौलियाले उनीहरूको खेतबाट बजारसम्म लगिदिँदाखेरि त्यो उत्पादकले भन्दा पनि बढी मार्जिन उनीहरूले खाइरहेको हुन्छ. त्यसले गर्दाखेरि कृषक पनि घाटामा, मिहिनेत गरे अनुसारको उसले चाहिँ फल पाएन. अब त्यस्तोलाई सरकारले सपोर्ट गर्ने काम पनि गरेका छैन होइन. कृषकहरूलाई चाहिँ उनीहरूले गरेको उत्पादन चाहिँ बिक्री वितरण गर्न उनीहरूलाई धेरै गाह्रो छ, त्यसमा चाहिँ सहयोग हुनुपर्छ भनेर भन्छन् होइन. अब त्यसको लागि ठाउँ ठाउँमा सरकारले चाहिँ भनौँ न तरकारीको लागि चाहिँ मार्केटहरू बनाइदिएको भए होइन, उनीहरू उत्पादन गरेको कृषि उपजहरू सरकारले चाहिँ खरिद गरिदिने वातावरण बनेको भए, उनीहरूलाई चाहिने चाहिँ मलहरू यताउति चाहिँ व्यवस्था गरिदिएको भए, सजिलो व्यापार भइदिएको भए त सबै त्यसमा जान्थ्यो नि त होइन. अनि हाम्रा कृषकहरूले त्यसो काम गर्न छोड्न थाल्यो, अनि विदेशबाट धेरै आउन थाल्यो. अब जब विदेशबाट धेरै आउन थालेपछि के हो भन्दाखेरि, यहाँ अलिअलि उत्पादन गर्नेहरूलाई पनि फेरि उनीहरूसँग कम्पिटिसन गर्न सकेन होइन. अब विदेशमा उत्पादन पनि धेरै हुन्छ, उनीहरूले धेरै उत्पादन भएपछि उनीहरूले सस्तोमा दिन सक्ने भयो. त्यो हुँदाखेरि अनि यहाँका कृषकहरू जसले केही थोरै उत्पादन गर्छ उनीहरूले बजार पाउन सकेन. स्वदेशी उत्पादनको सट्टा आयातित तरकारीलाई बजारसम्म पुर्याउँदा बिचौलियालाई फाइदा हुने गरेको छ. त्यसमाथि आयातित तरकारी उपभोक्ताले महँगोमा किन्नुपर्छ. अझ किसानलाई प्रोत्साहन गर्न छुट्टिने अनुदान वास्तविक किसानसम्म पुग्न नपाउँदा नेपाली उत्पादनको मूल्य बढी हुने गरेको छ. नेपाली बजारमा कहीँ न कहीँ बदमासी भइराखेको देखिन्छ. त्यो भनेको के हो भने बिचौलियाको दादागिरी, अर्थात् बजारमा अस्वस्थ प्रतिस्पर्धा गर्न लगाउने
र एकाधिकार स्थापित गर्ने त्यो एकाधिकार पनि कसको भने कुनै कृषकको होइन कुनै व्यापारीको होइन बिचौलियाको एकाधिकार स्थापित गर्ने र उनीहरूले मूल्यमा खेलवाड गर्ने काम गर्दै आएको छ अहिलेको अवस्थामा कुरा गर्दाखेरि यो अव्यवस्थापनको जिम्मेवारी म कसलाई दिन चाहन्छु भने सरकारको सरकारले बजारलाई व्यवस्थित गर्नै सकेन र कृषकलाई अनुदान दिने मात्र जाने हो त्यो अनुदान पनि सर्वसाधारण कृषकसम्म त जाने होइन उनले कृषकको यथार्थ समस्या के हो भने पनि जानेन वा बुझ्नु पनि कोसिस गरेन जसले गर्दाखेरि अहिले कृषक र उपभोक्ताको बिचमा ठुलो खाडल छ दुई पछिलाई ठगिराखेको छ यो दलालहरूले खेतबाट किन्ने अनि तपाईँको बजारमा ल्याएर बेच्ने जुन किसिमले काम गरिरहेको छ त्यो गर्दाखेरि उनीहरूले के गरिरहेको छ भने 10 गुणासम्म मूल्य बढाए अनि स्वदेशी उत्पादनको मूल्य बढ्ने त्यो बढ्दाखेरि व्यापारीलाई त स्वाभाविक रूपमा उसले चाहिँ विदेशी कुरा त खोज्ने नै भयो विदेश किन खोज्छ भने विदेशमा अर्डर दिनु पाइयो त्यो अर्डर दिएको माल सिधै गाडीबाट आफ्नो गोडामसम्म आइपुग्छ स्वदेशी उत्पादन आयात बजारसम्म ल्याउँदाखेरि 3 टन 4 टन नागेर आउनु पर्दछ जसले गर्दाखेरि स्वदेशी उत्पादन महँगो भएको हो केही महिना अघि चितवनका किसानले उत्पादन लागत अनुसारको बजार मूल्य नपाएको भन्दै सडकमा तरकारी फाले त्यसको केही दिनमा सर्लाईको लालबन्दीमा ट्राफिक प्रहरीले महिनावारी पैसा असुलेर दुःख दिएको भन्दै किसानले सडकमा तरकारी फालेका थिए यस्तै झापाका कुखुरा पालक किसानले सडकमा कुखुरा फालेका थिए यसरी किसानले आफूले उत्पादन गरेको तरकारीले लागत अनुसारको मूल्य पाउन नसक्दा आफूहरू मर्कामा परेको भन्दै पटक पटक गुनासो गर्दै आएका छन् तर सरकारले भने सुनवाई गरेको छैन यस्तोमा नेपाली उत्पादनलाई प्रोत्साहन गर्न कृषि मन्त्रालयबाट नयाँ नयाँ योजनाहरू आउने गरे पनि त्यसको कार्यान्वयनमा चासो नपुग्दा अत्याधिक तरकारी आयात गर्नुपर्ने अवस्था सृजना भइरहेको छ खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट हो पछिल्लो समय बजारमा तरकारीको मूल्य निकै महँगिएको छ अहिले बजारमा प्राय हरेक तरकारी किन्दा उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने बाध्यता छ किसानले बिक्री नभएको भन्दै सडकमा तरकारी फालिरहेको बेला एकाएक बजारमा किन तरकारी महँगियो भन्ने कसैलाई थाहा छैन चुरो कुरो खोज्दै जाने हो भने नेपालमा तरकारीको मूल्य बढ्नुमा बिचौलियाको हात रहेको खुलेको छ यी तिनै बिचौलिया हुन् जसले नेपाली किसानलाई तरकारीको सही मूल्य दिँदैनन् र भारतका तरकारी नेपाल ल्याएर महँगोमा बेच्ने गरेका छन् तर विडम्बना सरकारबाट यसको नियमन नहुँदा किसानहरू मारमा परेका छन् कार्यक्रममा एकैछिन ब्रेक ब्रेकपछि भोजपुरका सडकको दुरावस्थाले कुरूप बनेको सदरमुकाम सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ हेर्दै गर्नुहोला ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर नेपालका कतिपय पहाडी जिल्लामा गतिलो सडक सञ्जाल जोडिएको छैन अझ कतिपय स्थानमा त सडक वा पुल नै छैन नयाँ सडक बनाउने सडक कालोपत्रे गर्ने पुल बनाउने भन्ने त केवल चुनाव ताका नेताको भाषणमा मात्र सीमित हुन्छ अरू त अरू देशका कतिपय सडक र पुल मर्मत सम्हारका अभावमा मान्छे मार्ने पासो सरह बनेका छन् भोजपुर सदरमुकामका बजारभित्रको सडकको अवस्था हेर्ने हो भने यी सडकको दुर्दशा र खाल्डाखुल्डीले पनि मान्छे मार्ने पासो सरह देखिन थालेको छ तर विडम्बना यसको मर्मत सम्हारमा कसैको चासो गएको छैन आखिर के छ त यसको वास्तविकता हेरौँ यो रिपोर्ट खाल्डाखुल्डीले कुरूप बन्दै भोजपुर सदरमुकाम भोजपुरका अधिकांश सडकको अवस्था बेहाल अव्यवस्थित सडकले बढायो दुर्घटनाको जोखिम कहिलेकाहीँ सिनेमा टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईँले पनि नेपालमा यस्तै सडक भइदियो हुन्थ्यो भन्ने कल्पना गर्नुभएको होला तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएको जस्तो गुणस्तरीय र चिल्ला सडक नै छैन किनभने नेपालमा बन्ने गरेका अधिकांश सडक निर्माणमा भ्रष्टाचार हुने गरेको छ भने ढिलासुस्ती गर्ने त चलन नै बसेको छ
कुनै सडक बनाइहाले पनि त्यसमा गुणस्तरीय काम भएको पाइदैन। यसका देशभर कयौं उदाहरण छन्। यसैको पछिल्लो उदाहरण चाहिँ भोजपुरको सदरमुकामका बजार भित्रको सडकहरू बनेका छन्। भोजपुर सदरमुकाम बजार भित्र रहेका अधिकांश सडकहरू खाल्डाखुल्डीले भरिएर अहिले सदरमुकाम नै कुरूप बन्दै गएको छ। कहिले सुस्त गति त कहिले गुणस्तरहीन काम हुँदै आएको नेपालका सडकहरूको निर्माणमा निर्माणपछि सडक अव्यवस्थित हुँदा यात्रु लगायत सवारी चालकहरू समस्यामा परेका छन्। भोजपुरको सदरमुकाममा रहेको भोजपुर बजार भित्रको सडक अव्यवस्थित बन्दा स्थानीयहरू समेत मारमा परेका छन्। यति मात्र होइन, भोजपुर सदरमुकाम बजार भित्र रहेका सडकहरू खाल्डाखुल्डीले भरिएर सदरमुकाम नै कुरूप बन्दै गएको छ। सदरमुकामको पानी ट्याङ्कीदेखि चार भन्ज्याङ ब्याङ्क रोड डाँडागाउँ हुँदै विद्युतयसम्मको बजारभित्रको सडक खाल्डाखुल्डीले अस्तव्यस्त छ। नपत्याए यी दृश्य हेर्नुहोस्। यसरी भोजपुर सदरमुकामको बजारभित्रका अधिकांश सडक अस्तव्यस्त हुँदा सर्वसाधारणले शास्ति भोग्नु परेको छ। सडकको दुर्दशाकै कारण सर्वसाधारणको दैनिकी सवारी साधन आवत जावत र यात्रामा शास्ति हुने गरेको छ। सवारीको यात्रामा मात्र होइन, सडकका खाल्डाखुल्डीले पैदल हिँड्ने यात्रुसम्मले समेत असर भोग्नु परेको छ। सडकको यो हालतले बजारको सुन्दरता त कुरूप बनाएको छ नै, साथै दुर्घटनाको जोखिम पनि निम्ति आएको छ। गाडी यात्रा धेरै असर भएको छ। अब कन्डिसनै खराब भइसक्यो गाडीको, एकदम सडकको हालत त्यस्तो छ। राख्छ जहाँसम्म राम्रो भइदिए होइन, अब बजार एरियामा त्यस्तो छ बाटो। यात्रीहरूले भन्छ नि बिस्तारै कुदाउनु गाडी, घाचक घुचुक भयो भन्नुहुन्छ, असर धेरै छ। यहाँ चाहिँ अब सवारी साधनलाई मात्रै नभए अब मान्छे हिँड्नुको लागि पनि अप्ठ्यारो महसुस भएकोले यसलाई चाँडो निर्माण गर्नुपऱ्यो भन्ने यसले असर पुरै असर गरेको छ। यो मान्छे हिँड्नुको लागि पनि अप्ठ्यारो हो होइन, गाडीलाई बाइकहरूलाई पनि धेरै अप्ठ्यारै भएको छ। सकभर चाँडोभन्दा चाँडो बनाइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो। भोजपुर सदरमुकाममा सडकको यस्तो दुर्दशा हुँदा यसबारे पटक पटक स्थानीयले सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराएका थिए, तर विडम्बना सरकारवालाले चासोसम्म दिएनन्। हुन त सडकको अवस्थाबारे सम्बन्धित निकायहरू जानकार नभएका होइनन्, तर उनीहरूले यसको मर्मत र सुधारमा चासो दिएका छैनन्, जसका कारण अस्तव्यस्त सडकका कारण सवारी साधनहरू मोटरसाइकल अटो ट्याक्सी जस्ता साना यात्रुवाहक सवारी साधनलाई असर परेको छ। सडकको खाल्डा र ढलान गरिएको सडकमा खाल्डाखुल्डी भएपछि ठाउँ ठाउँमा बाहिर निस्किएको रडले ती सवारीमा क्षति पुर्याउँदै आएको छ, जसले दुर्घटनाको जोखिम समेत बढाएको छ। बजार एरियामा चाहिँ बाटोघाटोको एकदम समस्या छ अहिले होइन, अब जताततै रड निस्किरहेछ, ढुङ्गाहरू सबै गिरखिर निस्किरहेछ। यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ अब सवारी साधनमा पनि धेरै असर परेको छ अहिले। अब के भने अब टायर धुलो पारिदिने होइन, अब कुद्दा कुद्दा गरेको गाडी अब ठाउँ ठाउँ रड निस्किँदाखेरि त अब टायर नै धुलो पारिदिने क्या, त्यस्तो समस्या। अब बिरामीहरू बोकेर यही बाटो हिँड्नुपर्छ, कहिलेकाहीँ अब घाचाघुचु गर्ने त्यस्तो हुँदैन। अब त्यो पनि बिरामीहरू बोकेर हिँड्दाखेरि पनि धेरै खाल्डाखुल्टी भएर बजार एरियाको बाटो होइन, अब यो कसले बनाउनु पर्ने हो, सम्बन्धित निकायहरूले हेर्नु, यसमा चासो दिनु, ध्यान पुर्याउनु पर्ने, केही यसमा जानकारी नै छैन क्या अहिले। खास भने अब नगरले हेर्ने हो कि अब यहाँ होइन प्रदेशले हेर्ने हो कि के हो, यो बारेमा विशेष यहाँ ध्यान दिएदेखि चाहिँ हामीलाई पनि राम्रो हुन्थ्यो। अब सर्वसाधारणहरू सबैलाई हामीलाई गाह्रो भइरहेछ यो बाटोमा। अब ठाउँ ठाउँमै सबै बजार एरियामा अब सानो बाटो, त्यही माथि अब मान्छे धेरै, अनि खाल्डाखुल्टीले गर्दाखेरि एकदमै समस्या भइरहेछ अहिले। विकास पूर्वाधारको पहिलो मापनी सडक भए पनि नेपालमा सडकलाई प्राथमिकतामा राखिएको छैन। राखिएकै भए पनि यसमा गुणस्तरीय काम हुने गरेको छैन, जसका कारण नेपालमा प्राय सडकहरू गतिलो बन्दैनन्। सडक गुणस्तरहीन हुन् वा जीर्ण, यसको मर्मत र सुधारमा समेत सरकारवालाले चासो दिँदैनन्। यही उपेक्षाको शिकार बन्दा भोजपुर सदरमुकामको बजारभित्रको सडक यति अव्यवस्थित बनेको छ। सडकको बिचबाट ढल निर्माण हुने भएकाले सडक तत्काल मर्मत नभएको सरकारवालाको दावी छ। तर सडकको बिचबाट भोजपुर सदरमुकाम भरिको ढल व्यवस्थापनका लागि बजेट विनियोजन भए पनि न त अहिलेसम्म यसको काम सुरु भएको छ, न त सडकको मर्मत नै गरिएको छ। योभन्दा
अगाडि हाम्रो बनाइसकेको अहिले बिचमा केही रडहरू निक्लिएको छ, खाल्डाखुल्टीहरू परिरहेछ। अहिले हाम्रो यो खाल्डाखुल्टीहरूमा चाहिँ अहिले पर्नुको यो सडक बिग्रिँदै गएको छ। अब धेरै ठुल्ठुला मालबक के अरे गाडीहरू आउने र बिगारेको छ र बेला बेलामा यसलाई हामीले मेन्टेनेन्स पनि हामीले गर्दै आएको र अब अहिले चाहिँ विगत एक वर्षदेखि चाहिँ अब हाम्रो यो चाहिँ ढलको आयोजना परिसकेको छ। ढलको हाम्रो यो 58 करोडको चाहिँ आयोजना परिसकेपछि चाहिँ अब यो हाम्रो सबै बजार एरियाको चाहिँ बाटो भत्काइदिएछ। पुनः अब यसलाई चाहिँ हाम्रो यो बाटोमै 22 करोड छ। अब सबै यो हाम्रो चाहिँ न्यूनतम 5 मिटर चाहिँ बाटो चाहिँ अहिले हामीले चाहिँ तपाईँको पिच गर्दैछौँ, भनेको ढलान गर्दैछ, पुनै नयाँ संरचना ढलान गरिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले बाहिर निक्लेको रडहरू चाहिँ हामीले काट्दै फ्याँक्दैछौँ, भनेको काट्दै निकालिदिँदैछौँ हामीले नै। अब बाँकी यो सबै यो अहिले सदरमुकामको बाटो चाहिँ हाम्रो बनाउने चाहिँ सडक बनाउने चाहिँ जिम्मा उनीहरूले लिएको छ। नेपालमा हुने विकासका कामहरू समयमा पुरा नहुने र भएकाहरू पनि गुणस्तरीय काम भएको पाइँदैन। यसैको पछिल्लो उदाहरण भनेको भोजपुर सदरमुकामका सडकको मर्मत नहुँदा यी सडक मान्छे मार्ने पासो सरह बन्दै गएका छन्। तर सडकका कारण दुर्घटनाको जोखिम निम्तदा समेत सरकारवाला यसको मर्मत गर्ने पक्षमा देखिएको छैन। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जाओस् र दुर्घटनाको जोखिम बनेका सडकको तत्काल मर्मत होस्। खोज खबरका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। हो, भोजपुर सदरमुकामको बजार क्षेत्रभित्रको सडकको अवस्था बिग्रिएको निकै भयो। तर सदरमुकामकै सडक यसरी मान्छे मार्ने पासो सरह भन्दा पनि सम्बन्धित निकाय, राजनीतिक दल लगायत जिम्मेवार पक्षबाट मर्मतको पहल भएको छैन, जसका कारण सडकको हालत दिन प्रतिदिन बिग्रदै गएको छ। साथै सवारी चालक यात्रुहरूमा दुर्घटनाको जोखिम बढेको छ। तसर्थ यस विषयमा सबै सरकारवाला निकाय गम्भीर बनुन् र चाँडोभन्दा चाँडो यी सडकहरूको सुधारमा पहल गरून्। यस विषयमा हाम्रो खबरदारी जारी छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।